जब साथ छोड्छ सम्झना बाँकी रहन्छ। कसैले सधैँ सँगै रहने बाचा गर्छ, तर समयले साक्षी दिँदैन। अचानक नबुझिएको दूरीले सबै नजिकाइ हराउँछ। जसको हरेक हाँसोमा बिहान फुल्थ्यो, त्यो आवाज अहिले चिसो हावा जस्तै लाग्छ। पहिले जसको नजरले मन जित्थ्यो, अब नाम सुन्दा पनि निलो आकाश टुट्छ। स्मृतिहरू अझै मनका गल्लीमा हिँड्छन्, तर न त ती नजर फर्कन्छन्, न त पहिलेको आत्मीयता आउँछ। बस एउटा खालीपन बाँकी छ, जहाँ प्रेम फुल्थ्यो अहिले मौनता पलाउँछ। कहिलेकाहीँ लाग्छ माया मरेको होइन, दिशा मात्र हराएको हो। दुई आत्मा टाढा भए तर सम्झनामा बाँधिएका छन्। अन्त्यमा मनले बुझ्छ सबै कथा पुरा हुनुपर्ने हुँदैन, र कहिलेकाहीँ मन पराएका मान्छेहरू पनि मध्यरातमा सम्झनामा मात्र आउँछन्। कुरा केवल उसको जानु थिएन, कुरा त त्यो पलको थियो जब उसले फर्केर पनि हेरेन, र म त्यही दृष्टि खोज्दै आजसम्म अन्धो बने। साँच्चै भनौँ, विष पिउन सजिलो थियो, तर बाँच्न त्यो त मृत्युभन्दा कठिन निक्लियो। संसारका सबै घडीहरू रोकिए पनि मेरो पर्खाइ अझै एक शाश्वत यातना, जहाँ समय पनि रोइदिन्छ, तर अन्त्य कहिल्यै आउँदैन। कहिलेकाहीँ लाग्छ सायद म मरेको पनि छैन, बाँचेको पनि होइन, बस एउटा अधुरो आत्मा बनेर उसको सम्झनाभित्र कैद छु। कहिले सुरु भयो याद छैन, तर अन्त्य आजसम्म भएको छैन। सायद यही नै मेरो दोष हो कि मैले पर्खाइलाई बाँच्ने आधार बनाएँ।